म निधारको बीचमा रहेको एक शक्ति हुँ जो चम्किलो हीरा समान छु। म एक हीरा हुँ जसलाई देख्नको निमित्त दिव्य चक्षुको आवश्यक पर्दछ। म हीरा स्वयंलाई स्वयंको दिव्य नेत्रले देख्दैछु। ममा शिवबाबाका सम्पूर्ण गुण, शक्ति, ज्ञान आइरहेको छ। म हीरा चम्किलो स्वरूपमा माथि माथि परमधाम जाँदैछु। परमधाममा शिवबाबा मलाई अथाह ज्ञान, शक्ति, गुण दिइरहनु भएको छ। सो शक्तिले म झन्झन चम्किलो बेदाग बनिरहेको छु। म सम्पूर्ण शक्ति लिएर यस धरातलमा आइरहेको छु। बाबाले सम्पूर्ण शक्ति समाहित गरी म हीरालाई विश्व कल्याणको पाठ सिकाइराख्नु भएको छ। सारा संसार जगतको कल्याण भइरहेको छ। म पूर्णतः आफूलाई शक्तिशाली स्वरूपमा स्थित गरिरहेको छु। यो सारा जगतले बाबाको अथाह शक्तिको अनुभव गरिरहेको छ। सो शक्तिको आधारमा प्रत्येक मानवले आफ्नो मूल स्वरूपलाई चिनिरहनु भएको छ। प्रत्येक मानव शरीरभित्र रहेको एक अलौकिक शक्ति जुन चम्किलो हीरा समानको छ, सो स्वरूपमा स्थित भएर विश्व कल्याणको कार्य गरिरहनु भएको छ। सो आधारमा संसार दैविक दुनियाँको बन्दैछ। प्रत्येक मानवबाट त्यस्तो प्रकारको ओरा निक्लिरहेको छ
जुन देवताई अवस्थाबाट निक्लिरहेको हुन्छ। सो ओराबाट सारा विश्व पावन बन्दैछ। पावनताको आधारमा सबै आत्माहरूले सतयुगी अवस्थाको अनुभूति गर्दै हुनुहुन्छ। सतयुगको जस्तो सम्पूर्ण मानव आत्मा आफ्नो आत्माको स्वधर्मभित्र टिकिराख्नु भएको छ। सो शक्तिले पाँचै तत्त्व पावन बनिरहेको छ। बाबाको लाइट र माइटको शक्ति सारा जगतमा फैलिरहेको छ। बाबाको सम्पूर्ण घरहरू लाइट र माइटको रूपमा शक्ति फैलाइरहेको विशेष स्थानको अनुभूति सबैलाई भइरहेको छ।